प्रधानमन्त्रीले के भन्छ अक्सफोर्ड युनिभर्सिटी ल्याउने नेपालमा अरे के यस्तो नि हुन्छ पृथ्वी राजमार्गको बाटो यार हेर्नु त जति नि यो के खालको सरकार हो यार कतिपय एक्सिडेन्ट भएको देखिरहेको छु मैले हैन के हो दाइ हजुरले यता साइड चाप्ने हैन नि त यताबाट आउने हो नि म त आफ्नो बाटोमा त हेर्न पाएँ नि त लिकमा त म यताबाट आउँदै थिएँ उहाँले यता रङ हाल्नु भयो क्या र होइन त इट्स ओके दाइ इट्स ओके म आफ्नो बाटोमा हिँडिरहेको थिएँ रङ साइडमा हाल्नु भयो क्या उहाँले हजुर हामी डट बाइकर्स हो होइन तपाईँहरूले मैले म्याक्सिमम् बुझेको कुरा है हाम्रो पिपलहरू छ होइन उहाँहरूले चाहिँ एकदमै हामीलाई नेगेटिभ रूपले हेर्नुहुन्छ नेगेटिभ वेले चाहिँ सोच्नुहुन्छ तर हामी त्यति नेगेटिभ छैनौँ कि वी आर पोजिटिभ है त्यही भएर तपाईँहरूको आफ्नो सोच बदलिनु होइन अनि तपाईँहरूले डट बाइक चलायो भन्नेमा चाहिँ कहिले पनि हामी के क्रिमिनल्स हो हामी रबर हो हामी ग्याङस्टर हो हामी फाइटर हो र यार हामी पनि मान्छे हो नि हाम्रो पनि फिलिङ्स हुन्छ होइन यद्यपि हाम्रो बाइकको आवाज ठुलो भए पनि हाम्रो मनमा त शान्त छन् त एउटा पिस बोकेर हिँड्छौँ त हामीले कसैलाई पनि हट गर्ने तरिकाले हामी हिँडेको हुँदैन कि सो प्लिज रेस्पेक्ट बाइकर्स होइन कहाँ हामी त्यो बाइकको आवाज ठुलो भयो भन्नेमा हामीले कहिले पनि बाइक स्पिड कुदाएको भन्न मिल्दैन कि हामीले कुदाउँछौँ तर बाटो हेरेर हामीले कहिले पनि कसैलाई होइन हट गर्ने गरेर चलाएको चाहिँ हुँदैन क्या सो अल दि राइडर्स इन्क्लुडिङ डट राइडर्स है मैले मेनली फोकस गरेको डट राइडर्सहरूलाई है तपाईँहरूले अब हामीलाई यसरी नराम्रो नजरले हेर्दा त हाम्रो पनि मन दुख्छ नि यार हामी पनि मान्छे हो अनि एज यु क्यान सी अघिको एक्सिडेन्टमा है अब त्यो दाइले यता रङ साइड च्यापेर आउनुभएको थियो म आफ्नै साइडमा थिएँ बाइकको आवाज चाहिँ अटोमेटिकै अब साउन्ड ठुलो छ होइन अनि त्यहाँको जस भनौँ न अब छिमेकीले चाहिँ अब मलाई चाहिँ अब होइन अब बाइकको साउन्ड ठुलो भयो भन्दैमा अब तपाईँ स्पिडमा हुनुहुन्थ्यो भन्ने यस्तो कुरा गर्नु भएन हेरिकन त्योभन्दा चाहिँ हामीलाई पनि मन दुख्छ नि त होइन सो चेन्ज यर थिङ्किङ होइन टुवर्ड्स डट बाइकर्स यति नै हो थ्याङ्क यू सो मच द्याट्स फर इट है होइन गाई चाहिँ भर्खरै हलल्लु हो कि खै के हो यार के हो बजार भन्दै थियो दाइले है माछा टन्नै पालेको रहेछ नि यतातिर म थाहा थिएन यार कस्तो यार यस्तो राम्रो ठाउँ रहेछ यार च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला गाइस बाटो पनि रहेछ यार स्याङ्जा नै बाटो हो क्या हो कि त्यो बाटोबाट स्याङ्जा जान्छ जस्तो भन्ने सुनेको थिएँ मैले तर नट स्योर फेरि गाइस है पागल जस्तो छ क्या एक्लै हिँडिन्छ है सोलो राइड है हुन त आफूभित्रको एउटा कन्फिडेन्ट पनि हो है पल्लोपुरी आयो है गाई गोरु सधैँ डराउनु पर्छ है एकचोटि हान्दै हो नि ड्याङ्गै हो त्यो तल्लोपुरी होइन दाइ अङ्कल यो तल्लोपुरी आउने बित्तिकै चाहिँ मैले मेरो एउटा साथीलाई सम्झेँ है उसको नाम चाहिँ किरण हो अब हामी सानो हुने बेलामा चाहिँ सँगै कराते खेलिन्थ्यो क्या हाम्रो घरतिर अनि त्यस्तै 2-3 वर्ष भयो बिचरा सुसाइड गरेको मलाई घर पनि थाहा छैन क्या सोधौँ है दिदी किरणको घर कता हो नि किरण कि किरण बिते थियो नि हजुर ए उता पारेको हजुर किरणकै बिते थियो नि अस्ति नै सुसाइड भएर
यो रातो टिनले छाउँछ नि ए हजुर हो त्यसको घरमा नि ढाला नि ए बिमल अनि कहाँ आजकल बिमल हो त्यो बिमल घर ए ऊ त्यो दुई तले ए ल हुन्छ है तल्लो पुडी है घुम्न आएको थियो क्या त्यो गाई चाहिँ है तल्लो पुडी ओहो अङ्कलहरू घुम्न आउनुभएको थियो यता म नि यसो एक राउन्ड हानेको हो भ्लग बनाउँदै हिँडेको सो गाइज म अघि नै चाहिँ उता पारीको हाम्रो नर्सरी हो घुम्दै आएर म चाहिँ यो जङ्गल यो बाटो गएको थिएँ है यो क्यान सी त्यहाँबाट चाहिँ म चाहिँ उताबाट उता गएको थिएँ पहिला भ्लगमा त्यही भएर यताबाट माथिल्लो पुणी हुँदै तल्लो पुणी हुँदै आएको छु अब एकछिनमा घर जाने एकछिन अङ्कलहरूसँग बसेर कुराकानी गरौँ न कति आउनु भयो अङ्कलहरू 1 घन्टा भयो तल्लो बाटो गयो कि माथिल्लो कुनाको म चाहिँ सुरुमा के भन्छ अरे झोलिङ्गे पुलबाट आएको अरे अनि यसो जङ्गलमा राउन्ड हानेर अनि तल्लोबाट गएर यता माथिबाट आएको कि माथिल्लो कुनाको बाटो ठिक छ भित्ताको ठिकै छ मेरो बाइकलाई त ठिकै छ अब अरू बाइकलाई अलिक गाह्रै पर्छ बाटो बिग्रेछ अलि भत्के खाके हालिदिनु नि त अङ्कल भिडियोमा पुलहरू कहाँ थियो त नि यहाँबाट हिँडेर उहाँ दुलेगौडा पुग्नु पऱ्यो दुलेगौडाबाट फेरि घुमेर आउनु पर्थ्यो त्यो जमानामा है ल गाइज है अब भ्लगिङ गर्दै आइरहेको थियो बाइकमा ठ्याक्क फेरि घरतिरको अङ्कलहरूलाई भेटिहाल्यो फेरि है तलको नि यो पुडी नै हो तल्लो पुडी नै हो यो तल्लो पुडी यसलाई चाहिँ पहिला यो गाई चरन हो कि यसलाई खैतारा भन्छन् हजुर यो माथिल्लो पुडी यो तल्लो पुडी त्यो माथिल्लो पुडी यसलाई खैतारा भन्छ ए यहाँ चाहिँ पहिला यहाँको बासिन्दाहरूको गाई चरन हो गाई चराउने ठाउँ गाई चरन अहिले घरै घर भयो यस्तो पहिला त यहाँ त यो चौरभरि अटाउँथेन है एउटाको चाहिँ 50-60 वटा भेडा हुन्थ्यो त्यही त मैले पनि सुने भेडा हुन्थ्यो अरे यहाँ पहिला आजकल छैन है छ होला अलिअलि छ होला अझै हजुर त्यो गाई चाहिँ अहिले चाहिँ हामी कास्की जिल्लामा अवस्थित छौँ होइन यहाँ पारी हेर्नुहुन्छ अनि त्यो चाहिँ तनहुँ हो 33 लास्ट पोइन्टमा हो अनि ठ्याक्कै हामी पनि बस्ने नर्सरी हो शुक्ला गण्डकी 2 कोत्रे नर्सरी तनहुँ हो होइन यो यता पारी चाहिँ तनहुँ यता वारी चाहिँ कास्की हो के गाई छ अहिले त हाम्रो शेरबा त पनि गर्दै बोल्छ एउटा इन्टरभ्यू हेरेको थिएँ गाई चाहिँ मैले त्यो इन्टरभ्यूमा चाहिँ एकजना पत्रकारले सोधिरहेको थियो कि होइन प्रधानमन्त्रीज्यू तपाईँ 5-6 चोटि चाहिँ प्रधानमन्त्री खाइसक्नु भयो अहिलेसम्म एउटा विकासको काम पनि गर्नु भएन अनि बाहिर देशतिर हेर्ने हो भने अब अक्सफोर्ड युनिभर्सिटीमा टप गरेकोहरूलाई चाहिँ होइन प्रधानमन्त्रीमा नियुक्त गरिन्छ तपाईँ चाहिँ कति पढ्नु भएको छ यहाँ भनेको त क्वेसनै नबुझिकन होइन प्रधानमन्त्रीले के भन्छ अक्सफोर्ड युनिभर्सिटी काउडे ल्याउने नेपालमा अरे क्या त्यस्तो छ के भन्नु गाई चाहिँ प्रधानमन्त्री जस्तो चाहिँ भने हाम्रो देश चाहिँ साह्रै राम्रो साह्रै रमाइलो एउटा गीत गाइदिनु नि त अङ्कल ल गीत आउँछ भने हजुरलाई एउटा गीत गाइदिनु नि त गीत आउँदैन गीत नआए पनि डान्स गरेको चाहिँ देखेको थिएँ मैले अस्ति नै हजुरले डान्स त गर्नुहुन्छ होइन कहिले कहिले यसो चाहिँ अब रमाइलो ठाउँमा नाचिन्थ्यो एकदम पहिला अब त बुढा आजकल लाग्यो बुढा भयो ल गाई चाहिँ अब एकछिन बसिहाल्यो आधी घन्टा यति कुरासारा गरियो अब चाहिँ म फर्किँदैछु ल अङ्कलहरू आउँदै गर्नु है ल गएको है त्यही बाटो म चाहिँ अघि नै है तुफान बाइक स्पिड हानेको एकदमै राम्रो छ एक दिन चाहिँ ड्रोन भयो भने चाहिँ माथिबाट सुट हान्ने सोचमा छँदैछु माया गरिदिनु होला सपोर्ट गरिदिनु होला यसरी नै ल बस्नु है अङ्कल आउँदै गर्नु के भयो हेलो बाबु बाटो त्यस्तै छ गाई चाहिँ यो बिल्डिङ देखिरहनु भएको छ नि गाई चाहिँ यो चाहिँ हाम्रो
जमानामा चाहिँ ट्विन हो है। ट्विन भनेको केबल कार थियो है, यो पुरीदेखि यता पारी कोत्रेसम्म। अनि माथिको चाहिँ एग्लिखेत है, त्यहाँ चाहिँ हाम्रो स्कुल छ क्या तपाईँको, हंसबानी छ स्कुल। अनि यहाँको विद्यार्थीहरूलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो क्या त्यो बेलामा चाहिँ है। अब पुल पनि थिएन, एउटा नर्मल मान्छे हिँड्ने पनि पुल पनि थिएन क्या। त्यो भएर चाहिँ डेली रूपमा चाहिँ उनीहरूले अब उहाँहरूले चाहिँ होइन पैसा दिनुपर्ने, टिकट काटेर जानुपर्ने, टिकट काटेर आउनुपर्ने, एकदमै प्रब्लम थियो है। तर अहिले आएर चाहिँ जस भनौँ न अब सबै ठाउँमा विकास हुँदै गयो हाम्रो नेपालमा चाहिँ। अनि त्यस्तै 3-4 वर्ष भयो होला यो ठाउँमा चाहिँ अहिले तपाईँको पुल हालेको है। हाम्रो यो सस्पेन्सन ब्रिज भयो। त्यो गाह्रो भयो क्या दिदी? बाटो हुँदै चाहिँ उता साङ्जा जान्छ भन्ने एउटा प्रिडिक्सन हो गाइज है। सो यो पुल बनाउन जतिजनाले पनि योगदान गर्नुभएको छ उहाँहरूलाई एकदम धेरै धन्यवाद। अनि अहिले चाहिँ विद्यार्थीहरू सबैले चाहिँ सुख पाएको छ यहाँको बासिन्दाहरूले। ए माथिको भत्कियो गाई चाहिँ है, यहीँ उडाएर आएछ। सो नवलपरासी हो कि साङ्जा भन्दै थियो, यो बाटो जोइन हुँदैछ। एन्ड यु क्यान सी हियर सिटी खोला, पौडी खेल्ने ठाउँ हो। पानी कोत्रे खोला हुन्छ, कोत्रे हो होइन। अनि यहाँ चाहिँ हामी पौडी खेल्न आउँथ्यो गाई चाहिँ। अनि पौडी खेल्ने बेलामा चाहिँ अनि पुरै पानीले यस्तो भएर चाहिँ सक्यो है, नबोलिकन जानु है। यो माथिको चाहिँ ठुलो गाई। एन्ड दिस इज माई भिलेज। रमाइलो त लास्टै रमाइलो हो है गाइस। फाइनली कोत्रे आएको छ हामी। अब घरतिर लागौँ है त गाइस। मलाई एकदमै रिस उठेको कुरा चाहिँ है, अब यो पुलहरू होइन, यो बाटो हेर्न सक्नुहुन्छ है। हाम्रो यो पृथ्वी राजमार्ग अरे है, यस्तो नि हुन्छ पृथ्वी राजमार्गको बाटो यार। हेर्नु त जति नै यो के खालको सरकार हो यार, जतिहरू पनि बाटो बनाउँछ हेर्नु अब यस्तो खाल्टो हुन्छ। पानीले चाहिँ यस्तो डिस्टर्ब गर्छ है। राम्रोसँग एकचोटि बाटो बनाउने भयो भने त अब कति वर्षको लागि चाहिँ अब हामी ढुक्क हुन्थ्यो नि त होइन। अब यहाँ कतिपय एक्सिडेन्ट भएको देखिरहेको छु मैले होइन। सो म त्यही भन्न चाहन्छु, अब अहिलेको सरकारले चाहिँ यो बाटो निर्माणमा चाहिँ एकदम धेरै केन्द्रित गर्न पर्छ जस्तो लाग्छ मलाई है। तपाईँलाई यो कुराहरू चाहिँ कस्तो लाग्छ प्लिज कमेन्ट अन गर्नु है। बाटो यस्तै छ, नराम्रो छ। सो भन्दा घर आइसकेको छु। के हो दाइ, हजुरले यता साइड च्याप्ने होइन नि त, यताबाट आउने हो नि। लागेन त लागेन है, के भयो? ए अलि यताबाट च्याप्नु पर्ने नि, अलि यताबाट च्याप्नु भयो क्या। त्यो पनि हो। अब मैले त आफ्नो बाटो मात्रै हेर्न पाएँ नि त लिकमा त। म यताबाट आउँदै थिएँ, उहाँले यता रङ हाल्नु भयो क्या। ल होइन त इट्स ओके त, इट्स ओके। होइन यस्तो अब म आफ्नो बाटोमा हिँडिरहेको थिएँ, रङ साइडमा हाल्नु भयो क्या उहाँले। हजुर होइन केही छैन, केही भएन, त्यही ठुलो कुरा हो नि।